सगरमाथा डिजिटल क्लासमा सम्पूर्ण भाइ बहिनीलाई स्वागत गर्दछु। आज हामी कक्षा 10 को अनिवार्य नेपाली पाठ्यपुस्तकमा रहेको प्रथम पाठ जन्मभूमि कथाको बारेमा चर्चा गर्छौं। चर्चा गर्ने क्रममा हामी सुरुमा कथाको पृष्ठभूमिका बारेमा थोरै चर्चा गर्छौं। यो कथा संस्कृत साहित्यका आदिकवि वाल्मीकिद्वारा लिखित रामायण लाई आधार बनाएर नेपाली पाठ्यपुस्तकका सम्पादक मण्डलका प्रधान सम्पादक सुधा त्रिपाठी लगायतका समूहले पुनर्लेखन गरेको हो। यसले सत्य र असत्यका बीचको लडाईलाई प्रस्तुत गर्दै सुरुमा असत्य र अधर्ममा लाग्नेहरू सक्षम भए पनि सबल भए पनि अन्ततः सत्य र धर्मकै जित हुन्छ भन्ने कुरालाई प्रस्तुत गर्दै राम र रावणका बीचमा भएको युद्धबाट रामलाई विजयी र रावणलाई पराजयी बनाउँदै धर्मको रक्षा गर्ने काम गरेको छ। हामीले बुझ्नुपर्छ, जन्मभूमि हरेक नागरिकका लागि विशेष रहन्छ। ऊ दुनियाँको जुनसुकै कुनामा जान सक्छ, जुनसुकै ठाउँमा पुग्न सक्छ, जस्तासुकै अवस्थाको उसले जस्तासुकै अवस्था र आरोह अवरोहलाई उसले पार गर्न सक्छ, तर जन्मभूमिलाई उसले बिर्सन सक्दैन। यो कथामा देखिएका केन्द्रीय पात्र पुरुषोत्तम राम हुन्, जो अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र हुन्। उनलाई हामी पुरुषोत्तम राम किन भन्छौं भने उनी संसारमा पुरुषमा सबैभन्दा उत्तम मानिएका थिए भने मिथिला नेपालको मिथिलामा जन्मिएकी सीता, जसलाई यस कथाले आदर्श नारीका रूपमा उपस्थित गराएको छ। रामका अरु 3 जना दाजुभाइहरू हामी देख्न सक्छौं, शत्रुघ्न, लक्ष्मण र भरत। भनौं भरत, लक्ष्मण र शत्रुघ्न। जब राम वनवास जान बाध्य भए, राम सँगसँगै उनकी धर्मपत्नी सीता र उनका भाइ लक्ष्मण पनि वनवास गएको हामी देख्न सक्छौं। हिन्दू सनातनीय धर्म परम्पराका आधारमा हेर्ने हो भने राम हिन्दू धर्ममा मानिएका पालनकर्ता विष्णुका अवतार हुन् भने सीता धनकी देवी लक्ष्मीको अवतार हुन्। यी दुवै देवताका अवतार भएकाले यिनीहरूलाई पूजा गर्ने परम्परा हिन्दू धर्म र संस्कारमा हामी देख्न सक्छौं। ईसाको समयभन्दा पनि अगाडि लेखिएको मानिन्छ रामायणलाई। रामायण नेपाली साहित्यमा आदिकवि भानुभक्त आचार्यले पनि लेखेका छन्। अन्य साहित्यहरूमा पनि रामायणको अनुवाद भएको छ। भानुभक्तले लेखेको रामायणको पनि मौलिकता नेपाली रहँदै पनि कथावस्तु चाहिँ रामायणको वाल्मीकिबाटै प्रेरित थियो, वाल्मीकिबाटै आधारित थियो, वाल्मीकिको रामायणबाटै आधारित थियो। त्यसैले हामीले बुझ्नु जरुरी छ, जन्मभूमि कथाले हामी यो देशका नागरिकहरूलाई आफ्नो जन्मभूमि प्रतिको महत्त्व प्रष्ट पार्ने काम गरेको छ। जन्म दिने आमा, जसलाई हामी जननी पनि भन्छौं, र जन्मिएको भूमि, यी दुवै स्वर्गभन्दा महान हुन्छन्। पराईको प्रगति, पराईको उन्नति, पराईको सुख समृद्धि र पराईको स्वर्णको संसार, स्वर्णको दरबार भन्दा आफ्नै सानो महल, सानो झुपडी प्रिय हुने कुरालाई पनि जन्मभूमि कथाले उजागर गर्ने कोसिस गरेको छ। यो कथा सीताको अपहरण भइसकेपछि राम र रावणका बीचमा भएको द्वन्द्व र त्यो द्वन्द्वले ल्याएको परिणामपछिको समयलाई, परिणामपछिको विषयवस्तुलाई आधारित बनाएर पुनर्लेखन गरिएको हो। राम, सीता र लक्ष्मण अयोध्या छाडेर वनवास गइसकेपछि सीताको दुष्ट रावणले अपहरण गरेको छ। अपहरण पश्चात रामले आफ्ना दूत हनुमानलाई पठाएर रावणलाई ससम्मान सीतालाई राम बाटो पठाइदिन, फिर्ता गरिदिन आग्रह पनि गरेको छ। तर अहंकारले, दम्भले, कुकर्मले भरिएको रावणले हनुमानको त्यो उपदेशलाई स्वीकार्दैन। सँगसँगै एउटै आमाको कोखबाट जन्मिएको भाइ विभीषणले पनि
दाजुले अपराध गरेकाले क्षमा याचना गर्दै यस पाप कर्मलाई सच्याउँदै सीतालाई राम भाटौँ फिर्ता पठाइदिन विभीषणले दिएको सुझावलाई पनि रावणले टुक्र्याउँदै कुलङ्गार, देशद्रोही, कुलनाशिक भन्ने आरोप लगाएर विभीषणलाई दरबारबाट निकाला गरिएको छ। धर्म र न्यायका पक्षधर भएकाले अन्ततः विभीषण रामका पक्षमा लागेर रावणका विरुद्धमा युद्ध लडेका छन्। युद्ध सकियो। असत्य र अन्याय सुरुका केही अवस्थाहरूमा मजबुत हुन सक्छ, तर परिणामतः अन्ततः जहिले पनि सत्य, न्याय र धर्मको जित हुने भएकाले युद्धको फैसला रामको पक्षतिर गयो। समस्या अब यहाँबाट सुरु भएको छ। युद्ध त सकियो, रामले जिते पनि। युद्ध सकिएको रात राम, हनुमान, सुग्रीव लगायतका सम्पूर्ण राम समर्थक सेनाहरू आनन्दले निदाइरहेका भए तापनि त्यस रात दुईजना लक्ष्मण र विभीषण निदाउन सकेको भने देखिँदैन। विभीषणलाई मनमा ठुलो सन्ताप छ। युद्धको परिणाम उनले समर्थन गरेका व्यक्तिका पक्षमा आउँदा आउँदै पनि त्यस युद्धले ल्याएको परिणामले उनले आफ्ना सम्पूर्ण वंशज, आफ्ना आफन्तहरूलाई गुमाउनु पर्यो। रावण लगायतका आफ्ना सहोदरहरूको मृत्युको पीडा विभीषणलाई छ भने लक्ष्मण चाहिँ 14 वर्षको वनवास सकिँदै लागेको अवस्था, सीतालाई ससम्मान फिर्ता ल्याउँदाको खुसीको अवस्थाले निदाउन सकिरहेका छैनन्। उनी अयोध्यालाई सम्झिरहेका छन्, श्रीमती, आमाहरू अनि अयोध्यामा रहेका आफ्ना दाजुहरू र अयोध्यावासी आफ्ना प्रजाहरूलाई सम्झिरहेको अवस्था छ। विभीषणलाई निदाउन नसकेको देखेपछि लक्ष्मणका मनमा यी विद्वान व्यक्ति, यी न्याय र धर्मका पक्षधर व्यक्ति आज निदाउन किन सकुन्, कसरी सक्छन्? जसले आफ्ना आफन्त गुमाएको छ उसलाई एउटा पीडा, एउटा छटपटी त हुन्छ, त्यो लक्ष्मणले बुझेका छन्। दुवै बीच रातको अन्त्यतिर, चौथो प्रहरतिर छलफल भएको छ। विभीषण रामका पक्षधर भएर युद्ध लडिरहँदा आएको परिणामलाई स्वीकार्दै पनि आफ्नो मनमा रहेको बोझ लक्ष्मणका सामु प्रस्तुत गर्छन्। विभीषणका सम्पूर्ण कुराहरू सुनिसकेपछि लक्ष्मण उनलाई सान्त्वना मात्र दिँदैनन्, उनलाई भन्छन् रावणलाई रामले मार्या होइन, रावण आफ्नो अहंकारले मार्या हो। त्यसैले रावणको मृत्युमा आफ्नो रामसँगको मेलमिलाप कारण हो भन्ने कुरा नसोच्न र त्यसबाट चिन्तित नहुनका लागि विभीषणलाई लक्ष्मणले सुझाएका छन्। रामको विपक्षमा लागेर मात्रै रावणको मृत्यु नभएकोले रावणलाई म जतिको संसारमा सक्षम कोही छैन भन्ने जुन दम्भ थियो, त्यो अहंकार र दम्भले उसको विनाश भएको कुरा लक्ष्मणले विभीषणलाई बताए। यसबाट हामीले के बुझ्न सक्छौं भने अहंकारी व्यक्तिले दुनियाँमा कहिल्यै पनि विजय प्राप्त गर्न सक्दैन। अन्ततः ऊ सर्वनाश भएर जान्छ, उसको अस्तित्व सकिन्छ भन्ने कुरा पनि हामीले रावणको अन्त्यबाट बुझ्न सक्छौं। जब लक्ष्मणले अब दाजुको र उनको वंशको विनाश भइसकेपछि नजिकको नातेदार र यो राज्यका उत्तराधिकारी तपाई भएकाले अब यो राज्यमा शासन गर्ने, यो राज्यलाई धार्मिक राज्य बनाउने, यो राज्यलाई अझै विकसित बनाउने विकास त रावणले पहिले नै गरिसकेका थिए। तर त्यसलाई अब न्यायका बाटोबाट, धर्मका बाटोबाट, सत्मार्गका बाटोबाट अगाडि लैजाने जिम्मा तपाईको हो। त्यसैले विभीषणजी तपाई अब राजा बन्नुपर्छ भन्ने लक्ष्मणको सुझावमा विभीषण त्यस प्रस्तावलाई अस्वीकार गर्दछन्। उनी त्यस प्रस्तावलाई स्वीकार गर्न नसक्ने बाध्यतामा छन्। उनी बताउँछन्, यदि मैले अहिलेको अवस्थामा रावणको राज्यलाई आफ्नो राज्य बनाएर दाजुको मृत्यु पश्चात म राजा हुने हो भने छिमेकीहरूले, आफन्तहरूले र यस देशका प्रजाहरूले पनि मलाई कुलङ्गार भन्नेछन्। आफू राजा बन्नका लागि बैरीलाई मित्र बनाएर युद्ध लडाई आफ्नो सर्वनाश गरायो, वंश विनाश गरायो भन्ने आरोप लाग्न सक्छ। त्यसैले
यो देशको राजा म हुन सक्दिनँ। अर्को कुरा, युद्धको नियम अनुसार युद्ध गरेको भूमिमा जसले विजय प्राप्त गर्छ, जसले जित्दछ, स्वतः त्यस भूमि उसको हुनेछ, त्यसमा राजा हुने उसको अधिकार हुन्छ। त्यसैले यो भूमि रामले जित्नु भएकाले यो भूमिको राजा, यो देशको राजा पनि राम नै हुनुपर्छ भन्ने आफ्नो विचार विभीषणले प्रस्तुत गरेका छन्। स्वाभाविक हो, युद्ध लड्ने राम हुन्, युद्धका नायक राम हुन्। त्यसैले युद्ध लडिसकेपछि, त्यसमा विजय प्राप्त गरिसकेपछि त्यस भूमिमा आफ्नो वर्चस्व कायम गर्ने, त्यस भूमिमा आफ्नो उपस्थिति जनाउने र शासन गर्ने पहिलो अधिकार पनि रामलाई छ। तर लक्ष्मणलाई राम्ररी थाहा थियो। त्यसैले उनले विभीषणलाई भने, मलाई जहाँसम्म लाग्छ अयोध्या छाडेर दाइ राम यहाँ राज गरेर बस्नु हुने छैन। त्यसमाथि पनि अयोध्यामा दाइ भरत कहिले राम अयोध्या फर्किनु हुनेछ र यो राजका जिम्मा लाउँ भनेर बसिरहनु भएको छ। यस्तो अवस्थामा हामी यहाँ बस्न सक्दैनौँ, त्यसैले तपाईँले नै शासन गर्नुपर्छ भन्ने कुरा चाहिँ विभीषणको देखिन्छ। विभीषणका तर्कहरू, विभीषणका विचारहरू आफैमा गलत नभए तापनि आफ्ना पितृ र पुर्खाहरूलाई, आफ्ना पूर्वजहरूलाई र आफ्नो जन्मिएको माटो जन्मभूमिलाई अथाह माया गर्ने राम त्यहाँ फस्ने छैनन्, त्यहाँ अल्झिने छैनन् भन्ने कुरामा लक्ष्मण ढुक्क छन्। लक्ष्मणको यो विचार सुनिसकेपछि, लक्ष्मणका यी विचारबाट अगाडि बढेका, यी विचार सुनेका विभीषण त्यसो हो भने मेघदूत जस्तो बहादुरलाई, वीरलाई परास्त गरेर युद्धमा रामको ठुलो सहयोग गरेकाले लक्ष्मण लङ्काको राजा हुनुपर्छ भन्ने कुरा पनि विभीषणले विचार प्रस्तुत गरे। तर दाजुलाई नै सर्वस्व मान्ने, राजकाजको थोरै पनि लोभ र मोह नभएका, थोरै पनि राजा बन्छु भन्ने चाह नबोकेका, दाजुको सेवालाई आफ्नो धर्म र कर्म ठान्ने लक्ष्मण रामलाई बोझेर, रामलाई छाडेर लङ्कामा राजकाज गरेर बस्न तयार थिएनन्। त्यसैले बरु एकपल्ट रामलाई चाहिँ यहाँ राजा बनिदिनुहोस् भन्ने आग्रह गर्न सकिन्छ विभीषणजी। तर म कदापि पनि यो भूमिमा राजकाज गरेर दाजु भाउजूलाई छाडेर बस्न तयार छैन। उनले आफ्ना प्रष्ट विचार यहाँ प्रकट गरिदिए। बिहानपख जब राम निद्राबाट बिउजिए, लक्ष्मण र विभीषण छुट्टिसकेको अवस्थामा लक्ष्मणलाई पछाडिबाट जब रामले बोलाउँछन्, तब रामको आवाज सुनेपछि झसङ्ग भएका लक्ष्मणले विभीषणसँग भएका सम्पूर्ण वार्तालाप प्रस्तुत गर्दै अब यो सुन्दर लङ्काको राजा बन्नका लागि आग्रह गर्छन्। बिहानको सूर्योदयको समयमा जब लङ्काका स्वर्णिम घरहरूमा, सुनै सुनले बनेका दरबारहरूमा सूर्यको पहिलो किरण जब पर्यो, तब लङ्का सुन्दर देखिएको थियो। त्यतिको सुन्दर त्यो समय विश्वमा कहीँ पनि थिएन। त्यो जतिको विकसित राज्य विश्वमा कहीँ पनि थिएन। त्यसैले यो सुन्दर लङ्काको राजा हुनका लागि लक्ष्मणले जब रामलाई आग्रह गरे, सुग्रीव लगायतका उनका समर्थकहरू र स्वयं विभीषण पनि यही चाहन्छन् भन्ने विचार जब प्रकट गरे, तब राम बताउँछन्, तिमीले भनेको कुरा सही हो, युद्ध हामीले लड्यौँ, हामीले जित्यौँ, त्यसैले यो भूमिको राजा हामी नै हुनुपर्छ। तर लक्ष्मण, के तिमीले धार्मिक ग्रन्थहरू पढेका छैनौ जहाँ लेखिएको छ सबैभन्दा सुन्दर ठाउँ भनेको स्वर्ग हो, मान्छेहरू मरेपछि स्वर्ग जान चाहन्छन्, त्यहाँ सुख छ, त्यहाँ सुन्दरता छ। तर हेर लक्ष्मण, त्यो स्वर्गभन्दा पनि सुन्दर, त्यो स्वर्गभन्दा पनि सुखी ठाउँ यदि संसारमा कहीँ कतै छ भने त्यो हो जन्मभूमि। त्यसैले जननी जन्मभूमिष्ठ स्वर्गदपि गरियसी भन्ने भनाइ आएको हो। जन्मेको ठाउँ र जन्म दिने मातालाई हामी स्वर्गभन्दा पनि माथि राखेर हेर्छौँ। त्यसैले हामी, तिमी वा म मध्ये कोही पनि यहाँ राजा भएर बस्न सक्दैनौँ। हामीले अन्ततः फर्किने भनेको आफ्नै राज्य अयोध्या हो। यहाँको राजा चाहिँ विभीषण नै हुनुपर्छ
भन्ने कुरा उनले खुलस्त राखे। र जब विभीषण र लक्ष्मण बीच भएको सम्पूर्ण वार्तालापमा विभीषणले आफू राजा बन्न नचाहेको कुरा प्रकट गरेको कुरा चाहिँ लक्ष्मणले जब रामलाई बताए, तब राम फेरि पनि भन्छन् यो उनको महानता हो, किनभने उनले मनमा कतै पनि म राजा हुन्छु भन्ने लोभ कहिले राखेनन्, कहिले पनि मैले राजा बन्नुपर्छ, रावणलाई अन्त्य गर्नुपर्छ भन्ने सोच राखेनन्। उनले त मात्रै धर्मको समर्थन गरेका हुन्, न्यायको समर्थन गरेका हुन्। त्यसैले ती महान, ती ज्ञानी, ती त्यागी व्यक्तिलाई मनाउनुपर्छ। यो राज्यमा हाम्रो होइन, उनको खाँचो छ। उनका आफन्तहरूलाई, उनका स्वजनहरूलाई उनले नै अगाडि लिएर जान सक्छन् विकासको बाटोमा, धर्मको बाटोमा, न्यायको बाटोमा। त्यसैले विभीषणलाई मनाएर यो राज्य उनीलाई जिम्मा लाउनुपर्छ भन्ने कुरा चाहिँ रामबाट आयो। अन्ततः रामले धेरै बेर सम्झाएपछि न्याय, धर्म, नीतिका कुराहरूबाट राज्यप्रति एउटा नागरिक, एउटा देशभक्त नागरिकले गर्नुपर्ने कर्तव्यका कुराहरू सम्झाइसकेपछि विभीषण राजा हुन तयार भयो। त्यसको केही दिनपछि राम, लक्ष्मण लगायतका उनका समर्थक सेनाहरू अयोध्या फर्किए। आफ्ना प्रिय व्यक्ति, प्रिय राजा, राजकुमार अयोध्या फर्किएको खुसियालीमा अयोध्यावासीहरूले हर्षोल्लासका साथ रामको र अन्य रामका समर्थकहरूको स्वागत गरे। भरतले राम आइसकेपछि सम्पूर्ण राजकाज रामलाई जिम्मा लगाइदिए। रामले अयोध्यामा आफ्नो व्यक्तिगत सुख, व्यक्तिगत शैल, व्यक्तिगत इच्छा सम्पूर्ण कुरालाई मारेर अयोध्यावासीको इच्छा, अयोध्यावासीको सुख, अयोध्यावासीको समृद्धिका लागि अयोध्यावासीको भनाइ र निर्णयलाई आत्मसात गर्दै त्यसलाई महान ठान्दै उनीहरूकै भनाइ अनुसार धर्म र न्यायको रक्षा गर्दै शासन गरे, जसका कारण अयोध्यावासीहरूको समृद्धि मात्र भएन, प्रगति मात्र भएन, अयोध्यावासीहरू सन्तुष्ट पनि भए। त्यसैले जनताको मन जितेर जनताकै लागि उचित शासन गर्न सफल भएकाले त्यस शासन पद्धतिलाई विश्वले आज पनि राम राज्य भन्दछ र यस राम राज्यमा सम्पूर्ण जनताहरू खुसी हुन्छन्, सुखी हुन्छन् भन्ने कुरालाई पनि विश्वले ठान्दछ। त्यसैले हरेक देशका नागरिकहरू हामी पनि राम राज्यको स्थापना भएको हेर्न चाहन्छौँ। हाम्रो सरकारले राम राज्यका आधारमा धनी गरिब नभनिकन, पहुँचवाला अधिकारवाला र अधिकारविहीन नभनिकन समग्र रूपमा सम्पूर्ण नागरिकलाई समान व्यवहार गरोस्, समग्र रूपमा सम्पूर्ण नागरिकलाई समान अधिकार दियोस्, सम्पूर्ण नागरिकलाई एकै नजरमा हेरोस् भन्ने चाहना हामीले राखेका छौँ। यो राम राज्यकै कारणले हो। त्यसैले राम राजा मात्र भएनन्, उनले प्रजाका रूपमा रहेर प्रजाकै हितका लागि शासन चलाएकाले राम राज्यलाई विश्वले अनुकरणीय मानेको छ, अनुसरणीय मानेको छ। त्यसैले राम आज पनि, रामको युग सकिँदा सकिँदै पनि हामीले उनलाई सम्मान गरिरहेका छौँ, चिनिरहेका छौँ, हेरिरहेका छौँ। धन्यवाद।